मेयर साहब अब चौतर्फी घेरामा पर्नुहुन्छ होला, सचेत हुनु होला। यो सतीले सरापेको देश हो, राम्रो काम गर्छु भन्न गाह्रो छ। यहाँ 49 सालदेखि काठमाडौँ महानगरपालिका बनाउँछु भनेर निर्वाचित भएर आएका थुप्रै जनप्रतिनिधिहरूले जमर्को नगरेका होइनन्। कसै न कसैले अंकुश लाएको हुनाले भएका महानगरपालिका बनाउने चाहनालाई दबाएर कार्यकाल पूरा भएर विस्थापित भएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। हामीले इतिहासको पाना पल्टायौँ भने कतै तपाईलाई पनि त्यही पानामा थन्काइदिने हुन् कि भन्ने मलाई त्रास लाग्छ। फुटपाथको काया पलट गर्नुभएको छ, सिङ्गो महानगरपालिकाको स्वरूप परिवर्तन गरिदिनु भएको छ। आम असल आँखा र असल मन भएका मान्छेले तपाईका तारिफ गरेका छन् होला। व्यक्तिगत रूपमा काम गर्ने सवालमा व्यक्ति विशेषलाई कहीँ न कहीँ आघात पर्यो होला। कहिले लोभले, कहिले लाभले आफ्ना अभिष्ट कुराहरू पूरा गरिरहेका मान्छेले पूरा गर्न नपाउँदा विरोध गर्नु स्वाभाविक हो। तर समग्रमा आम महानगरवासीले तपाईँले गरेको कामको तारिफ गरेका छन्। केही दिन मात्रै अगाडि तपाईँले 32मा कामहरूको निरीक्षण गर्न आउँदाखेरि तपाईँ हिँडिरहँदा हरेक मान्छेले तपाईँसँग फोटो खिच्न चाहे, तपाईँलाई हेर्न चाहे, तपाईँसँग बोल्न चाहे। तपाईँ व्यक्तिलाई होइन, तपाईँले गरेको कामसँग त्यो तपाईँलाई सम्मान गरेका हुन्। मैले यसरी लिएँ। त्यसैले मेयर साहब नडराउनुहोस्, हामी छौँ तपाईँको साथमा। विरुद्ध मेरो जनप्रतिनिधि लडोस् भनेर दिनुभयो हो, त्यही कुरामा म त्यही अभियानमा भएको हुनाले उहाँहरू सबै खुसी हुनुहुन्छ। कानुन सबैलाई बराबर हुन्छ। कहिले गरेकै छैन, गर्दैनौँ। तपाईँ आफै अवगत खट्नु भएको छ, के छ तपाईँहरूको कोअर्डिनेसन? सभ्यतासँग त हाम्रो समिति नै बनाएको छ, त्यहाँ सबै राम्रो कोअर्डिनेसन छ र माथि आज दोभानसम्म चाहिँ जाने। मेयर साहबले के भन्नुभएको छ? मेयर साहबको जहिले पनि पोजिटिभ वेबाट सोच्नुहुन्छ उहाँले, र यी विकृति विसङ्गतिको विरुद्ध उहाँ लाग्नु भएको छ। हामीलाई पनि लाग्नलाई प्रेरित गर्नुभएको छ। आज मेयर साहबकै र उपमेयर साहबकै जुन किसिमको भिजन उहाँहरूले ल्याउनु भयो, त्यही भिजन अनुसार हामी चलेका छौँ।